आज हामी होम ट्याब अन्तर्गत एलाइनमेन्ट अप्सन पढ्नेछौँ। होम ट्याब अन्तर्गत एलाइनमेन्टमा टप एलाइनमेन्ट, त्यसैगरी मिडल एलाइनमेन्ट, बटम एलाइनमेन्ट, ओरिएन्टेसन हुन्छ। ओरिएन्टेसन भित्र एंगल काउंटर क्लॉकवाइज, एंगल क्लॉकवाइज, वर्टिकल टेक्स्ट, रोटेट टेक्स्ट अप, रोटेट टेक्स्ट डाउन, फॉर्मेट सेल अलाइनमेंट। त्यस्तै align text left, align text right, decrease intent, जसलाई कन्ट्रोल प्लस अल्ट प्लस शिफ्ट प्लस ट्याबले इन्डिकेट गर्न सकिन्छ। सर्टकट की युज गर्न सकिन्छ। कन्ट्रोल प्लस अल्ट प्लस शिफ्ट प्लस ट्याब र इन्क्रिज इन्टेन्ट कन्ट्रोल प्लस अल्ट प्लस ट्याब र फ्र्याप टेक्स्ट र मर्ज एन्ड सेन्टर। मर्ज एन्ड सेन्टर अन्तर्गत मर्ज एन्ड सेन्टर, मर्ज एक्रॉस, मर्ज सेल र अनमर्ज। टप एलाइनमेन्ट गर्यो भने यो टेक्स्ट यो सेल सिलेक्ट गरे, टप यसको सबै हटाए। टप एलाइनमेन्ट, टप एलाइनमेन्टले कुनै पनि टेक्स्टलाई सेलेक्टेड सेलको टपमा लगेर राखिदिन्छ। त्यस्तै मिडल एलाइनमेन्ट, मिडल एलाइनमेन्टले सेलेक्टेड सेलको मिडल पार्टमा राख्दछ। तपाईँ हेर्न सक्नुहुनेछ यहाँ जनरल एलाइनमेन्ट भनेर लेखेको छु, अनि जस्तै मैले मिडल एलाइनमेन्ट राख्छु भने त्यो टेक्स्ट लेफ्ट ह्यान्ड साइडको मिडलपट्टि जान्छ। अनि त्यस्तै अर्को छ डाउन, बटम एलाइनमेन्ट, टप एलाइनमेन्ट, मिडल एलाइनमेन्ट र बटम एलाइनमेन्ट। बटमले चाहिँ बटममा राख्छ भने, अनि यो चाहिँ एलाइन टेक्स्ट लेफ्टतिर राख्छ भने यसले मिडलमा, र एलाइन टेक्स्ट मिडल र वा सेन्टर, एलाइन टेक्स्ट राइट मिडल, मिडलमा पनि सेन्टरमा राख्न चाह्यो भने सेन्टर, टपमा वा बटनमा। अनि हामीले ओरिएन्टेसन पढाएको थियौँ। ओरिएन्टेसन सामान्यतया 0 डिग्रीदेखि लिएर म्याक्सिमम 90 डिग्रीसम्म हुन्छ। जस्तै 90 डिग्री पोजिटिभ एन्ड मिनिमम अल्सो -90 डिग्री। जहिले पनि एलाइनमेन्ट ओरिएन्टेसनहरू 90 डिग्री। अब हामी यो सेललाई सिलेक्टेड गरे, एमाउन्ट अफ द, यो पछिको टर्म्सहरू छैन। जस्तै मैले ऱ्याप टेक्स्ट गर्छु, एमाउन्ट अफ द स्टुडेन्ट, यानि कि कुनै पनि सिलेक्टेड सेलमा पुरै टेक्स्टहरू। सो जस्तै अहिले एमाउन्ट देख्दै हुनुहुन्छ, एमाउन्ट अफ द भनेर हाफ मात्र देखाइरहेछ। जस्तै ऱ्याप टेक्स्ट गर्छु, ऱ्याप टेक्स्ट गर्ने बित्तिकै कन्टेन्ट अफ सेल्सहरू टोटली डिस्प्ले हुन्छ। र अब मैले इन्क्रिज इन्टेन्ट वा डिक्रिज इन्टेन्ट कन्ट्रोल प्लस अल्ट प्लस शिफ्ट प्लस ट्याब। इन्क्रिज इन्टेन्ट गर्ने भने यो इन्टेन्टहरू, जस्तै मैले सेललाई ठुलो बनाएँ, इन्क्रिजिङ हुन जान्छ। जस्तै म डिक्रिज गर्छु, यो इन्टेन्टहरू डिक्रिज भएर जान्छ। हामीसँग ओरिएन्टेसनहरू छ। ओरिएन्टेसनहरू एंगल क्लॉकवाइज, एंगलहरूमा सो गर्छ। एंगल काउन्टर क्लॉकवाइज, एंगल क्लॉकवाइज घडीको दिशातिर,
भर्टिकल टेक्स्टहरु टेक्स्टलाई भर्टिकली नेम डिस्प्ले गराउँछ रोटेट टेक्स्ट अफ टेक्स्टलाई रोटेट अफ मा गराउँछ र रोटेट टेक्स्ट डाउन डाउनतिर अनि फर्मेट सेल एलाइनमेन्ट भनेको यहाँबाट चाहिँ हामी राख्न सकिन्छ फर्मेट टेक्स्ट एलाइनमेन्ट भित्र फर्मेट सेल अन्तर्गत टेक्स्ट एलाइनमेन्ट हुन्छ टेक्स्ट एलाइनमेन्टलाई सामान्यतया होरिजन्टल र भर्टिकलमा डिफाइन गरेको हुन्छ होरिजन्टल भित्र बाइ डिफल्ट जनरल र जनरल लेफ्ट सेन्टर फिल जस्टिफाइड सेन्टर अक्रस सेक्सन र डिस्ट्रिब्युटेड हुन्छ भने भर्टिकलमा बटम टप सेन्टर जस्टिफाइड र डिस्ट्रिब्युटेड हुन्छ इन्टेन्ट म्याक्सिमम टेक्स्ट एलिमेन्ट को इन्टेन्टहरु 250 सम्म हुन्छ 250 चाहिँ म्याक्सिमम हुन्छ त्यो भन्दा माथि बढ्न सक्दैन र मिनिमम चाहिँ 0 हुन्छ 0 भन्दा पनि तल जान सक्दैन एलाइनमेन्ट टेक्स्ट कन्ट्रोलहरु र्याप टेक्स्ट इन्टु फिट र मर्ज सेल हुन्छन् भने एलाइनमेन्ट राइट टु लेफ्टहरु कन्टेक्स्ट डिफल्ट लेफ्ट टु राइट र राइट टु लेफ्ट हुन्छ